माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ म मभित्र यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध यो हदसम्मको असहिष्णुता यो अनुदारवाद कहाँबाट आयो यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछु यो असाध्यै चिन्ताजनक छ माननीय सम्मान्य सभामुख महोदय संसदीय छानबिन समिति बनाउन आपत्ति होइन कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्नेबारे विचार हामीले गर्नुपर्ने हुन्छ सर्वदलीय सहमति गरौँ आरोप लाग्ना साथ सबले राजीनामा गरौँ मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र रा... आरोप लाग्यो जाहरी पर्यो भने राजीनामा दिने र रा संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो सर्वदलीय सहमति गरौँ यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ तर बाहिर अनुसन्धान प्रभावित गरिने राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म टिकापुरदेखि बाल मन्दिरसम्म शरणार्थीदेखि टेरामकसम्म मनी लन्ड्रिङदेखि करछलीसम्म झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिक बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त त्यसैले अलिक संयमित बनाउँ यो कस्तो नजिर बनाउन खोज्दैछौ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ गृहमन्त्रीले भन्नुभएको छ म जवाफ दिन चाहन्छु सुनौ त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ स्थायी कमी समिति नै कायम छ यहाँ चाहिँ कृषि सहकारी प्राकृतिक स्रोत सम्बन्धी त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ अब चौहत्तर लाख सहकारी सदस्यहरूको झन्डै पाँच सय अर्ब बचतको कुरा आएको छ तेइस लाख लघु वित्तका ऋणीहरूको अर्को पाँच सय अर्बको कर्जाका कुराहरू आएका छन् र यसमा मलाई लाग्छ करिब करिब साठी खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन् त्यसैले समाधानतिर जाउँ समाधानतिर जाउँ मैले हालै राष्ट्र ब्याङ्कसँग गरेको सल्लाहअनुसार हामीले पाँचवटा विधि अप्नायो भने हामी समाधान उन्मुख हुनेछौँ पहिलो यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ यही सदनले पारित गरोस् हामी विधेयक बनाएर अगाडि जाउँ दोस्रो तहको सुपरिवेक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ म सहकारी ऐन दुई हजार चौहत्तरका कथातिर म म गइनँ तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ सा। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुल्याउने सत्ता बहिर्गमनको प्रतिशत राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने साँच्चिकै सहकारी पीड़ितको चाहना हो भने सहकारी ऐन दुई हजार चौहत्तरको दफा एक सय पाँच पल्टाउँ त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ मानव संसाधन आउटसोर्स गर्न दिउ अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्य योजना बनाऊ एक लाखसम्मको बचत फिर्ता पहिलो चरणमा पाँच लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र पाँच लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाए अल्पकालीन ऋण प्रवाह गर्ने मैले टुङ्ग्याइहालेँ असाध्यै महत्त्वपूर्ण भावहरू छ हामीमध्ये एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ यो जालोमा जो जो पर्सन परुन् जो जो पर्सन परुन् सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहरी सांस्क संस्थाका हकमा एक वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ सबै कुरा यहाँ लेखिएको छ यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ